Hello everybody, welcome back. This is DIPAK Mandal, and today in this video we are going to talk about weld condition. How can we design plates in the weld condition? Before this video we already discussed about bolted connection. So let's see here. यहाँ तपाईले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ क्वेशन रहेको छ न्यूमेरिकल, जसमा चाहिँ के थियो भन्दा फर्स्टको भिडियोमा यो भन्दा अगाडिको भिडियोमा हामीले बोल्टेड कनेक्सन सँग रिलेटेड चाहिँ न्यूमेरिकलहरु गरेका थियौ हैन। हाम्रो लगभग स्टील र टिम्बलको लगभग गरेर लगभग 10-15 वटा भिडियोहरु आइसकेको छ। सो तपाईले हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ हेर्नु होला। पहिला मैले त्यसको लिंक डिस्क्रिप्सन बक्समा राखिदिसकेको छु र आजको चाहिँ हामीले वेल्ड कनेक्सनलाई कसरी हामीले डिजाइन गर्न सक्छौं त्यसको बारेमा चाहिँ आज हामीले भिडियो हेरिराखेका छौं। सो यो भिडियोमा चाहिँ हामीले के हेर्छौं भन्दाखेरि कि वेल्डेड कनेक्सन के हो र यसलाई चाहिँ हामीले डिजाइन कसरी गर्न सक्छौं। मेनली भनेको त हामी डिजाइनमा फोकस गर्ने हो भने त स्टीलमा हैन। सो वेल्डेड कनेक्सनमा हामीले चाहिँ कसरी डिजाइन गर्न सक्छौं त्यो चाहिँ हेर्न गइराखेका छौं। सो तपाईले हेर्नुभयो भने यो क्वेशन जुन आज म गराउनु छु त्यो चाहिँ रेगुलर सोधिरहेको छ पोखरा युनिभर्सिटीमा र त्यस्तै अन्य युनिभर्सिटीमा जति पनि छ नेपालका टियुपियु केयुहरु सबमा चाहिँ सोधिरहेको छ यो वेल्ड कनेक्सनहरुबाट हैन। सो यो क्वेशन तपाईले यदि हेर्नुभयो भने 14 को स्पिडिङमा 19 को फलमा हैन हेर्नुभयो भने वेल्ड कन्डिसनबाट सोधेकै हुन्छ हैन। सो म तपाईलाई यहाँ देखाउँछु। यहाँ मसँग क्वेशन पेपर छ हैन, तपाईसँग छ भने हेर्नु होला। 2019 को हैन फलमा पनि सोधिएको छ। के सोधिएको छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि डिजाइन अ वेल्डेड भनेको छ हैन। वेल्डेड कन्डिसन वेल्डेड ल्याप जोइन्ट भनेको छ। यसरी तपाईले हेर्नुभयो भने वेल्डेडका न्यूमेरिकलहरु पनि धेरै सोधिरहेको छ युनिभर्सिटीमा हैन। सो यदि अब यति इम्पोर्टेन्ट छ भने अब त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौं भन्ने कुरा भयो हैन। सो त्यो न्यूमेरिकल गर्नको लागि फर्स्ट हामीसँग के हुनुपर्छ त बेसिक कन्सेप्ट हुनुपर्छ है त। सो बेसिक कन्सेप्टको लागि म यहाँ तपाईलाई देखाउँछु। फर्स्ट बेसिक कन्सेप्ट बुझ्नको लागि हामीले के बुझ्नु पर्यो भन्दा वेल्ड कनेक्सन चाहिँ के हो र यसका कस्तो कस्तो टाइप्सहरु हुन सक्छ। सो वेल्ड कनेक्सन भनेको जेनरली के भयो त हामीले बोल्टेडमा के हुन्थ्यो त हामीले बोल्टेड कनेक्सनमा हामीले यसरी चाहिँ बोल्टलाई राख्थ्यौ हैन। त्यसले चाहिँ हामीले फिक्स गर्थ्यौ हैन। तर यो वेल्डिङ कन्डिसनमा के हुन्छ भन्दा हामीले चाहिँ डाइरेक्ट के गर्छौं त यसरी चाहिँ हामीले के गर्छौं त वेल्डिङ नै गर्छौं हैन। डाइरेक्ट चाहिँ वेल्डिङ हामीले गरिदिन्छौं प्लेट्सहरुलाई भयो हैन। त्यसमा चाहिँ हामीले डाइरेक्ट वेल्डिङ गर्छौं। सो अब यो वेल्ड गर्ने हामीसँग चाहिँ दुईटा मेथड हुन्छ, ठीक है। दुईटा कन्डिसन हुन्छ, या त सिंगल भी बट वेल्ड तपाईले गर्न सक्नुहुन्छ या त डबल भी बट वेल्ड गर्न सक्नुहुन्छ। त्यो भनेको के हो भन्दा जसरी मसँग एउटा प्लेट यो भयो हैन, अर्को प्लेट भनेको यो दुईटा प्लेटलाई मैले के गरेँ त्यसरी जोइन गरे हैन। अब जोइन गर्ने बेलामा हामीले के गर्न सक्छौं भन्दा दुईटा कनेक्सन हुन्छ, ठीक छ। जस्तै कि सिंगल भी बोल्ट यो जुन छ नि यो के भयो त्यो भी जस्तो शेप छ नि। सो यहाँ मैले के गर्छु त यसरी चाहिँ यसलाई चाहिँ वेल्डिङ गर्छु हैन। सो यो भनेको के हो त सिंगल वेल्डिङ हुने भयो। त्यस्तै मैले के गर्न सक्छु त यसरी चाहिँ हाफ चाहिँ माथिबाट गर्न सक्छु र हाफ चाहिँ तलबाट गर्न सक्छु यो दुईटा प्लेटलाई जोड्नलाई हैन। सो के हुन सक्छ त यो के भयो त यो डबल भी बट वेल्ड भयो हैन। यसरी चाहिँ हामीले के गर्छौं भने दुईटा प्लेट्सहरुलाई चाहिँ कनेक्ट गर्छौं, ठीक छ। सो अब यो न्यूमेरिकल गर्नु भन्दा अगाडि तपाईले के बुझ्नु पर्यो भन्दा दुईटा कन्डिसनमा हामीले चाहिँ स्ट्रेन्थ कसरी निकाल्ने, किन भन्दा डिजाइन गर्ने बेलामा फाइनली भनेको हामीले स्ट्रेन्थ निकाल्ने हो। अनि चाहिँ हामीले दिएको हाम्रो जुन फोर्स हुन्छ टेन्साइल फोर्स हुन्छ हैन त्योसँग चाहिँ हामीले कम्पेयर गर्ने हो। यदि त्यो भन्दा धेरै आयो भने हाम्रो सेफ हुन्छ, यदि आएन भने चाहिँ हाम्रो सेफ हुँदैन हैन। सो स्ट्रेन्थ चाहिँ हामीले के कसरी निकाल्छौं भन्दाखेरि तपाईले यो फर्मुला बुझ्नु पर्यो। स्ट्रेन्थ अफ वेल्डको लागि एलटी हैन, यो पीएफ जुन छ हाम्रो यो परमिसिबल स्ट्रेस भयो यो चाहिँ तपाईले बुझ्नु पर्यो है त। यो एल भनेको के हो त लेन्थ अफ वेल्ड भयो, टी भनेको थिकनेस भयो, अनि यो के भयो त यो भनेको परमिसिबल स्ट्रेस हुने भयो। सो यो मेन फर्मुला भनेको तपाईले यो बुझ्नु पर्यो है त। एलटी इन्टु सिग्मा पीएफ भनेर यो तपाईले बुझ्नु पर्यो मेन भनेको हामीले स्ट्रेन्थको लागि। सो अब सिंगल भी बोल्ट यदि तपाईले कन्डिसन दियो भने तपाईले के गर्नुहुन्छ त भन्दाखेरि टी थ्रोटको जुन थिकनेस हुन्छ नि तपाईले 5/8 टाइम्स टी मिनिमम गर्नुहुन्छ। यो जुन दुईटा प्लेट हुन्छ नि त्यसमा टी मिनिमम गर्नुहुन्छ। यो चाहिँ तपाईले याद गर्नु होला वा लेखिराख्नु होला नोटमा। त्यस्तै यदि डबल भी बट वेल्ड छ भने त्यसमा के गर्छौं हामीले टी थ्रोटको जुन थिकनेस हुन्छ नि त्यसलाई चाहिँ हामीले टी मिनिमम लिन्छौं। यसमा टी मिनिमम भयो र डबलमा के हुने भयो त यो सिंगलमा के हुने भयो त 5/8 टाइम्स अफ टी मिनिमम हुने भयो। ओके। सो यो तपाईले यदि हेर्नुभयो भने हाम्रो गुगलको बुकहरुमा पनि डिटेलमा एक्सप्लेन गरिदिसकेको छ, तपाईले चाहिँ त्यहाँ स्टिलकोबाट हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले यो न्यूमेरिकलतिर लाग्छौं हैन।
यो चाहिँ बेसिक न्युमेरिकल हो। तपाईँले यो न्युमेरिकल चाहिँ बुझ्नु भएन भने अरू न्युमेरिकल गर्नै सकिँदैन। त्यही भएर तपाईँले यो बेसिक न्युमेरिकल चाहिँ बुझ्नु होला। ठिक छ, मैले चाहिँ सकेसम्म क्लियरली चाहिँ बुझाउन प्रयास गर्नेछु। तपाईँले चाहिँ ध्यान दिएर सुन्नु भयो भने तपाईँले ठ्याक्क बुझ्नुहुन्छ। सो यसमा चाहिँ के भनेको छ भन्दा यहाँ न्युमेरिकलमा 2 प्लेट्स अफ थिकनेस 16 mm and 14 mm आर जोइन्टेड बाई अ बट वेल्ड। होइन, यहाँ बट वेल्ड भनेर वेल्ड यहाँ आयो होइन, वेल्डिङ गरिएको छ भन्ने कुरा भयो। द जोइन्ट इज सब्जेक्टेड टु अ टेन्साइल फोर्स अफ, टेन्साइल फोर्स कति दिएको छ त हामीसँग 280 kN दिएको छ। टोटल लेन्थ अफ वेल्ड प्रोभाइडेड इज 175 mm। लेन्थ कति छ 175 mm। चेक द सेफ्टी अफ जोइन्ट। यो जुन जोइन्ट छ यसलाई चाहिँ हामीले सेफ छ कि छैन चाहिँ त्यो निकाल्नु पर्यो होइन। सो अब सेफ छ कि छैन भन्ने कुरा बुझ्नको लागि के गर्छौँ त हामीले स्ट्रेन्थ निकाल्नु पर्यो र स्ट्रेन्थ निकालेपछि योसँग हामीले कम्पेयर गर्नु पर्यो होइन। सो यति कुरा तपाईँको दिमागमा आउनु पर्यो यो क्वेसन हेर्ने बित्तिकै। सो अब चाहिँ यहाँ के भनेको छ, एउटा 60 mm को प्लेट छ, अर्को भनेको 14 mm को प्लेट छ, दुईवटा प्लेट छ। अब यो दुईवटा प्लेटलाई हामीले के गरिरहेका छौँ, कनेक्ट गरेका छौँ। यो फिगर पनि तपाईँलाई होइन क्वेसनमै दिएको छ। ठिक छ, अब यो दुईवटाले चाहिँ हामीले कनेक्ट गरिरहेका छौँ। यो के छ त, यो भी वेल्ड हो यो होइन। यसरी चाहिँ हामीले भी सेपमा वेल्ड गरेर यसले चाहिँ यु सेप पनि हुन्छ होइन। सो यसरी चाहिँ हामीले जोइन गरेका छौँ। अब यसले चाहिँ हामीले के भनेको छ भन्दा सेफ्टी चेक गर कति बेला त, सिङ्गल भी बट वेल्ड भएको बेलामा र डबल भी बट वेल्ड भएको बेलामा। सो तपाईँले अघि बुझिसक्नु भयो त्यसको कन्डिसनहरू के कस्तो छ भन्ने कुरा तपाईँले बुझिसक्नु भयो होइन। 16 mm र 14 mm मा दुईवटा प्लेट दिएको छ र यहाँ चाहिँ के गरेको छ त, भी वेल्डिङ गरेको छ। सो अब हामीले के गर्छौँ भने फर्स्ट भनेको हामीले दिएको गिभन डाटाहरू के छ भनेर हामीले लेख्छौँ। सो टोटल लेन्थ कति दिएको छ त 175 mm दिएको छ, क्वेसनले नै दिएको छ होइन। त्यसपछि के छ त, इफेक्टिभ लेन्थ कति हुन्छ त, जुन हाम्रो टोटल लेन्थ दियो नि वेल्ड कन्डिसनको लागि त्यही नै हाम्रो इफेक्टिभ लेन्थ हुन्छ। सो 175 mm दियो भने 175 mm नै हुने भयो। टोटल फोर्स कति दिएको छ, टेन्साइल फोर्स 280 kN दिएको छ। यहाँ तपाईँले हेर्न सक्नु 280 kN दिएको छ होइन। त दुईटाको थिकनेस कति दिएको छ 60 mm र 14 mm। सो कति भयो त, यहाँ मैले T1 = मानु 16 mm माने भने अर्कोको थिकनेस कति भयो 14 mm भयो। सो अब दुईटा मध्ये मिनिमम कति के भयो त, टी मिनिमम भनेको यो 14 भयो, 14 mm हुने भयो। ठिक छ, यति कुरा बुझिसकेपछि अब चाहिँ हामीले फर्स्ट कन्डिसनमा जान्छौँ। फर्स्ट कन्डिसनको चाहिँ के भनेको छ, सिङ्गल भी बट वेल्ड इन प्रोभाइडेड है। त्यति बेलाको चाहिँ हामीलाई सेफ्टी निकाल्नु पर्यो। त्यसको लागि म के गर्छु त, सिङ्गल भी बट वेल्डको लागि मैले तपाईँले के भनेको थिएँ भन्दा थ्रोट थिकनेस T = के हुन्छ त 5/8 टाइम्स अफ टी मिनिमम हुन्छ होइन। म तपाईँले यहाँ देखाउँछु। यहाँ मैले के भनेको थिएँ तपाईँले सिङ्गल भी बल्टको लागि टी थ्रोट थिकनेस = के हुन्छ 5/8 टाइम्स टी मिनिमम हुन्छ। सो मैले के गरेँ त, यसरी थ्रोट थिकनेस = 5/8 टाइम्स टी मिनिमम गरेँ होइन। टी मिनिमम मसँग कति छ त 14 छ। सो कति भयो त 8.75 mm भयो। त्यसपछि अब चाहिँ हामीले स्ट्रेन्थ क्यालकुलेट गर्छौँ, स्ट्रेन्थ अफ बट जोइन्ट कति हुन्छ भन्ने कुरा। सो स्ट्रेन्थको लागि मैले तपाईँलाई के भनेको थिएँ, स्ट्रेन्थ हामीले निकाल्छौँ कुन फर्मुला युज गरेर त, L × T × सिग्मा PF भनेर हामीले चाहिँ यो निकाल्छौँ। ठिक छ, यो भनेको के हो त, यो पर्मिसिबल स्ट्रेस हो। सो अब यो फर्मुला युज गर्छौँ हामीले डाइरेक्ट, अरू केही छैन यसमा होइन। तपाईँले चाहिँ धेरै कुरा बुझ्नै पर्दैन, सजिलो छ। म जति भन्छु त्यति चाहिँ तपाईँले फलो गर्नु होला। यहाँ के छ त, यहाँ स्ट्रेन्थ निकाल्नु पर्यो, स्ट्रेन्थ अफ बट जोइन्ट। सो मैले फर्मुला भनिसकेको छु, L × T × यो भयो होइन। सो यसले चाहिँ हामीले फर्मुलामा राख्छौँ डाइरेक्ट। L भनेको हामीसँग कति निकालेका थियौँ माथि 175 थियो होइन, 175 इफेक्टिभ लेन्थ। त्यस्तै T भनेको कति छ त, यो जुन हाम्रो कति T आयो 5/8 टाइम्स टी मिनिमम गऱ्यो 8.75। अनि यो पर्मिसिबल स्ट्रेस दिएकै छ हामीसँग होइन 150 हुन्छ। यदि क्वेसनले दिएन भने तपाईँले चाहिँ 150 चाहिँ राख्नु होला होइन। 150 MPa हुन्छ हामीसँग, यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो। ठिक छ, यो चाहिँ वेल्डिङ कन्डिसनको लागि हामीले चाहिँ 150 लिन्छौँ। यो तपाईँले बुझ्नु भएको छैन, कोडमा दिएको छ। ओके, सो चाहिँ जस्ट तपाईँले बुझ्नु होला कि 150 हुन्छ भन्ने कुरा MPa मा आउँछ मेगापास्कलमा। सो यति गर्दा कति आयो त हाम्रो 229680 न्युटन आयो। अब यसलाई किलोमिटरमा गर्दा मैले 1000 गरेँ, त्यसपछि कति भयो त 229.68 किलोन्युटन भयो। अब हामीले कति दिएको छ त, क्वेसनले के भनेको छ त, टेन्साइल फोर्स दिएको छ 280 किलोन्युटन। यतिसम्मको डिजाइन गर भनेर भनिएको छ होइन। यसको स्ट्रेन्थ जुन हाम्रो छ नि हामीले डिजाइन गरिसकेपछि त्यसको कति हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ कम्पेयर गर्न मिल्छ होइन। क्वेसनले नै भनिदिइसकेको छ। सो अब मैले के गरेँ त, यहाँ
हाम्रो अहिलेको जुन कति आयो त 229.6 आयो, तर हाम्रो चाहिँ जुन दिएको छ टेन्साइल फोर्स कति छ त 280 किलोन्युटन छ। सो यो के भयो त, यो भन्दा चाहिँ थोरै भयो, त्यही भएर के भयो त यो नट सेफ भयो, नट सेफ, नट ओके। ठिक छ, मतलब के भयो त यो हाम्रो चाहिँ सेफ भएन। यसले के भनेको सेफ्टी चेक गर्न भनेको छ त हैन, कि चेक सेफ्टी अफ जोइन्ट। सो यो के हुने भयो त हाम्रो नट सेफ, सेफ छैन यो हाम्रो। त्यसरी चाहिँ हामीले बुझ्यौँ। बोल्टेड जोइन्टमा पनि हामीले गरेका थियौँ होइन यस्तो यस्ता धेरै क्वेसनहरू। त्यही भएर तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्नु भएको छैन भने म त्यही भएर बेसिक कुराहरू त्यसमा थियो, त्यो चाहिँ गएर हेर्नु होला। ठिक छ, त्यसमा तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ। मैले डिटेलमा एक्सप्लेन पनि गरिदिइसकेको छु, जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ प्लेलिस्टको सहित होइन। सो त्यहाँ गएर हेर्नु होला। सो नट ओके भयो। यसरी चाहिँ हामीले के बुझ्यौँ त, सिङ्गल भी बट इज नट एडेक्वेट भनेर हामीले चाहिँ लेख्न सक्छौँ। नट ओके अनसेफ भनेर हामीले चाहिँ लेखिदियो भने चाहिँ बेस्ट हुन्छ। त्यसपछि अब हामी जान्छौँ केमा त, डबल भी बट वेल्डमा। डबल भी बट वेल्ड भनेको के हो मैले कुरा यहाँ मैले भनिदिइसकेको छु होइन। डबल भी बट वेल्डमा के हुन्छ त, टी थ्रोट जुन थ्रोट थिकनेस हुन्छ त्यो चाहिँ टी मिनिमम मात्रै हुन्छ, यसमा चाहिँ 5/8 ले मल्टिप्लाई गर्नै पर्दैन। सो यति बुझिसकेपछि अब चाहिँ हामीले डबलको कन्डिसन हेर्छौँ। डबल भी बट वेल्डमा के हुन्छ, थ्रोट थिकनेस इक्वल टु टी मिनिमम हुने भयो, जसमा चाहिँ हाम्रो 14 mm भयो होइन। जुन चाहिँ के हुन्छ त, किन भन्दा यो चाहिँ फुल पेनिट्रेसन हो नि त हाम्रो होइन। डबल भी बटमा के हुन्छ त, हाम्रो फुल पेनिट्रेसन हुन्छ नि त। त्यही भएर चाहिँ के हुने भयो त, 14 mm हुने भयो। र यसको स्ट्रेन्थ चाहिँ के हुन्छ त, हामीले फर्मुला त मैले अघि पनि तपाईँलाई भनिसकेको, धेरै कुरा बुझ्नै पर्दैन। तपाईँले जस्ट यो फर्मुला यो बुझ्नु होला र यो टी मिनिमम चाहिँ कति लिन्छ हामी त्यति बुझ्ने हो। यल इन्टु टी इन्टु यो जुन हाम्रो पर्मिसिबल स्ट्रेस हुने भयो, यल भनेको कति छ त हामीसँग, इफेक्टिभ लेन्थ 175 हुने भयो। अनि थिकनेस भनेको कति छ त, थिकनेस मैले तपाईँले के भने टी इक्वल टु टी मिनिमम हुन्छ होइन। जुन अघिको जस्तो 5/8 गरेका थियो नि त्यसरी चाहिँ गर्नै परेन। सो यसको लागि के हुने भयो त, हामीसँग 175 इन्टु 14 आउने भयो र यो यसको भ्यालु 150 हुन्छ नै। तपाईँले चाहिँ यो याद गर्दा हुन्छ वा कोडबाट बुझ्दा नै हुन्छ। ठिक छ, यसरी गर्दा कति आयो त 367500 न्युटन आयो। यसलाई मैले किलोमिटरमा कन्भर्ट गरेँ भने 367.5 किलोन्युटन आयो। सो यो के छ त, हाम्रो जुन दिएको छ टेन्साइल फोर्स दिएको छ, यसको लिमिट कति छ 280 दिएको छ। सो यो के हो त, 280 भन्दा धेरै हुने भयो नि त हाम्रो। सो मतलब के भयो त, 280 सम्मको लोड आउँछ भनेर चाहिँ यसले डिजाइन गर भनेको भनिदिएको हुन्छ क्वेसनले। तर हामीले चाहिँ कति डिजाइन गरिदियो कि 367 किलोमिटरको लोड आयो भने पनि यो जुन हाम्रो जुन हामीले डिजाइन गरेका छौँ यसले चाहिँ धान्न सक्छ। त्यो भनेको के हो त, हाम्रो ओके भयो, सेफ भयो नि त, झनै बलियो भयो, हाम्रो डिजाइन झनै स्ट्रङ हुने भयो। सो यो चाहिँ हाम्रो सेफ हुने भयो। सो यसरी चाहिँ हामीले के हेऱ्यौँ त, दुईवटा कन्डिसन हेऱ्यौँ। फर्स्टमा के थियो त, डबल भी वेल्डमा एउटा चाहिँ हामीले हेरेका थियौँ। र त्यसपछि के हेऱ्यौँ त, हामीले सिङ्गल र डबल चाहिँ दुईवटा हेऱ्यौँ होइन। सो एउटामा के थियो त, फर्स्टमा हाम्रो चाहिँ नट सेफ थियो, सेफ थिएन। किन भन्दा यो जुन हाम्रो लिमिट टेन्साइल फोर्स छ त्योभन्दा चाहिँ हामीले थोरै आएको थियो होइन हामीले डिजाइन गरेपछि। र डबलमा के भयो त, हामीले डिजाइन गर्नुभन्दा जति हामीलाई लिमिट दिएको छ त्योभन्दा चाहिँ धेरै यसले धान्न सक्छ। अनि 80सम्म 367.5 छ नि, 80सम्म चाहिँ यसले के हुने भयो त, धान्न सक्ने भयो। र त्यस्तै यो कन्डिसनमा यदि मानौँ 229 छ नि, यहाँ मानौँ 230 किलोमिटर लोड आइदियो भने यसले धान्न सक्छ त, सक्दैन होइन। त्यही भएर यो फेल हुन्छ। तर यहाँ के हुन्छ त, तपाईँले हेर्नुभयो भने यहाँ 300 मानौँ 370 नै आइदियो भने पनि यसले के गर्छ त, यसले धान्न सक्छ होइन। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। ओके, सो यसरी के बुझ्नुभयो त, हामीले यहाँ जुन 367 छ, 367 किलोमिटरको लोड यहाँ आयो भने यसले धान्न सक्छ। त्यही भएर यो सेफ भयो होइन। भन्नुको मतलब के भयो, 280 भन्दा धेरै लोड आयो भने पनि 367 सम्म यसले चाहिँ धान्न सक्छ। त्यही भएर हाम्रो के भयो, ओके भयो, सेफ भयो। र यो मानौँ 280 भन्दा कम 260 आइदिएको भयो, यो सेफ हुन्थ्यो त, हुँदैन थियो। त्यस्तै नट ओके अनसेफ भनेर हामीले लेखिदिन्थ्यो, नट एडिक्वेट भनेर लेखिदिन्थ्यो। सो यति कुरा तपाईँले बुझ्नु भयो भने यो वेल्ड कन्डिसनको चाहिँ हाम्रो फर्स्ट कन्सेप्ट चाहिँ क्लियर हुन्छ। यति तपाईँले बुझ्नुभयो भने वेल्ड कनेक्सनको लागि तपाईँको चाहिँ बेसिक कन्सेप्ट चाहिँ रेडी भयो। ठिक छ, यसपछि चाहिँ नेक्स्ट भिडियोमा हामीले एउटा अझै यस्तै बेसिक कन्सेप्ट वेल्ड कन्डिसनमा कसरी हामीले अप्लाई गर्छौँ त्यो चाहिँ हेर्नेछौँ। सो तपाईँ चाहिँ मिस नगरिकन नेक्स्ट भिडियो पनि हेर्नु होला। ओके, जुन चाहिँ वेल्डेड कनेक्सनको हाम्रो जुन 2 नम्बरको हुनेछ, यो चाहिँ फर्स्ट थियो। त्यसपछि चाहिँ हामीले सेकेन्ड पार्ट हेर्नेछौँ, सेकेन्ड न्युमेरिकल हेर्नेछौँ, यस्तै कन्सेप्चुअल न्युमेरिकल। सो तपाईँले चाहिँ यो कुराहरू बुझिराख्नुपर्छ। यदि तपाईँले मैले
डिटेलमै भनिदिइसकेको छु। क्लियर बुझ्ने गरी यदि तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले भिडियोले चाहिँ फेरि चाहिँ हेर्नु होला। ठिक छ। यसरी चाहिँ तपाईँले यदि जबसम्म बुझ्नुहुन्न त्यही बेलासम्म 2-3 पटक तपाईँले हेर्नुभयो भने तपाईँको ठ्याक्क कन्सेप्टहरू बस्छ दिमागमा। ठिक छ। त्यसपछि तपाईँले जस्तो सुकै न्युमेरिकल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच। तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब द च्यानल र बेल आइकनलाई चाहिँ प्रेस गरिदिनुहोस्। र भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। र मैले अघि पनि भनिहालेँ कि यसका न्युमेरिकलहरू, स्टिलका न्युमेरिकलहरू र हाम्रो इन्जिनियरिङ सिलेबसकै डिफ्रेन्ट भिडियोहरू मैले अपलोड गरिसकेको छु। त्यसको प्लेलिस्ट डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँ गएर चाहिँ हेर्नु होला। सो थ्याङ्क यू सो मच। हेभ अ गुड डे। सी यू इन नेक्स्ट भिडियो।